के का लागि पार्टी? युवा बेच्नका लागि पार्टी? देशलाई बेरोजगार बनाउनका लागि पार्टी? सुन्न र मुण्ड र झुण्ड र मुण्ड र चुटुण्डे बनाएर देशलाई लुट्नका लागि पार्टी? के स्थानीय तहमा कब्जा गरेर तलब र भत्ता खानका लागि पार्टी? के हो पार्टीको महत्त्व? के हो दलको महत्त्व? यो खोज्न अब आवश्यक छ। हामीले के हो महत्त्व? हामी किन गरिब भयौँ? आज हामी कोरियालाई खाद्यान्न सहयोग गर्ने देश, बेलायतकी महारानी एलिजाबेथले घुँडा टेक्ने देश, आज एउटा तपाईको भारतको सांसदले देशको प्रधानमन्त्रीलाई फिन घुमाउँछ, त्यसको पछाडि चाटुकार बनेर हिँड्ने अवस्था यही दलका नेताहरूले बनाए। अझै मेरो काङ्ग्रेस, अझै मेरो एमाले, अझै मेरो एकीकृत कहिलेसम्म? कहिलेकाहीँ ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। त्यही प्रचण्डको कारणले गर्दा आज कुबेत पुग्यो भन्ने थाहा छैन। यो अवस्था सृजित भएको छ यो देशमा। यो बुद्ध जन्मेको देश हो, यो बडा महाराज धिराज पृथ्वी नारायण शाहको सोचका साथ बनेको देश हो। यहाँ हामी पछाडि हट्दैनौँ, बोकेर अगाडि बढ्छौँ। तपाईँको इलाकामा कोही सरकारी कर्मचारीले राजनीति गरेको छ भने हाम्रो मेलमा पठाउनुहोस्। 100 भन्दा बढी निवेदन आएको छ। मुद्दा हालेर जागिर खान्छौँ, यिनीहरूलाई पार्टीका कार्यकर्ता बनाउँछौँ, राजनीति गर्न दिँदैनौँ हामी। फेसबुकमा फोटो आउँछ, हलानाको छोरो यो ठाउँमा अलपत्र पर्यो, कतिलाई उद्धार गर्ने, कतिलाई उद्धार गराएर राख्ने, कतिजनालाई तपाईँको अप्ठ्यारो पर्ने? यी सबै समस्याको समाधान भनेको देशको विकास हो। यहाँ तपाईँको लाल सलाम र मार्क्सवाद र लेनिनवादका कथा पढेर हुँदैन। यो देशमा विकासका कथा पढ्नुपर्छ, शासन पद्धतिको कथा पढ्नुपर्छ। मेरो सबैलाई आग्रह के छ भने यो बुद्धको भूमि हो, यो देउताको भूमि हो। यहीँ बसेर गर्छौँ, लड्छौँ, हातमा हतियार बोक्न पर्ने अवस्था आयो भने बोक्छौँ। हामी यो राष्ट्रका लागि कुर्बान हुन तयार छौँ, तर यही देशमा बसेर गर्छौँ। एकजना नेपाली युवा अब विदेश पलायन हुन नसक्ने सिस्टम ल्याउ त। विदेशबाट दाइ आउँछ रे, सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरेर रुखमै भोट जाने रे, बुझ्नुभयो? गीत यिनका। अनि दाइ आउँछ रे विदेशबाट भोट हाल्न यिनको गीतमा, अनि छोरा छोरी नाति नातिना सबै विदेश पठाउने, अनि तिनीहरूको रेणुका ल्याएर राजनीति गर्ने। यो कदापि हुन सक्दैन। यसको नितान्त अन्त्यको आवश्यक छ। यसको आवश्यकताको अन्त्य छ। यो अन्त्य गर्नु भनेको अब हाम्रो सबैभन्दा ठुलो विकल्प हो। अब नेपालका जनताले के गर्न आवश्यक छ भने यही देशमा बस्ने हो, यही देशमा मर्ने हो, यही कम्मर कसने हो र यही अपराधीलाई घोग्रे ठ्याक लगाएर जेल हाल्ने हो र यही देशमा बसेर अब काम गर्ने हो। त्यसका लागि हामी तयारी हुनुपर्छ। कोभिडको बेला एकजना नेता सडकमा आएको थियो, नेपाली काङ्ग्रेसको सभापति आए, माओवादीको अध्यक्ष प्रचण्ड आए, एमालेका अध्यक्ष केपी शर्मा ओली, अहिले एकीकृत समाजवादीका माधव कुमार नेपालहरू सडकमा कहीँ देख्नुभयो? साराका सारा दुलोभित्र लुकेर बसेका थिए। अझ अहिले आएर म माओवादी, म एमाले, म काङ्ग्रेस भन्न तपाईँ जनतालाई लाज लाग्दैन? यो लाज र श्रमको कुरा हो। लाज लागेर आउँछ। राजा महेन्द्रलाई अमेरिकामा गरेको सम्मान, राजा महेन्द्रलाई बेलायतमा गरेको सम्मान र आज यो देशको राष्ट्रपति र प्रधानमन्त्रीलाई इन्डियामा तपाईँको एउटा साधारण पार्लियामेन्टको सदस्य बराबर गरेको हैसियत हेर्दाखेरि हामी नेपाली हौँ भनेर गौरव गर्दाखेरि अब घिन लाग्ने बेला अवस्था सिर्जित गरे। अझै यिनलाई हामीले मान्ने हो भने देश कहिले पनि अगाडि बढ्दैन। वीर गोर्खाली होइन, वीर कायरका सन्तान हौँ भन्ने बेला आइसक्यो। अब यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने एउटा गीत छ। अब अवस्था यो नेपाली शिर झुकाई संसारमा भाडा माझ्दै हिँड्छ भन्ने अवस्था यी नेताहरूले सिर्जित गरे। अझै मेरो काङ्ग्रेस र मेरो पार्टी भन्ने, यसको अब निकास आवश्यक छ। सर्वप्रथम त यो स्वास्थ्य संस्थालाई उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका यस नगरपालिकाका मेयर, स्वास्थ्य मन्त्री र तपाईँ सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दै म नमस्कार भन्न चाहन्छु। नमस्कार। हाम्रो मुख्य कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अब बुझ्न आवश्यक के छ भने एकजना राजन नेपालले स्वास्थ्य चौकी बनाउँछु भनेर कम्मर कसिरहँदा आज स्वास्थ्य चौकी बन्छ भने स्वास्थ्य मन्त्रीले कम्मर कस्दा देशका स्वास्थ्य संस्था निःशुल्क हुन सक्दैनन्? हुन सक्छन्। यो गर्नु पर्थ्यो, तर उहाँले यो गर्ने बाचा गर्नु भएको छैन। कति 1 वर्ष भयो, करिब धेरै 1 वर्ष जति भयो जस्तो लाग्छ मलाई। हामीले कोरोनालाई फेस गऱ्यौँ, हामीले ठुल्ठुला महासङ्कट फेस गऱ्यौँ। त्यो महासङ्कटका बावजुद पनि आज स्वास्थ्य चौकी बन्यो। ज्ञानेन्द्रजी तपाईँ आउनुपर्छ भनिरहँदाखेरि मलाई के लाग्यो भने काम भनेको त यो हो नि समयमै, तर नेपाल सरकारका अरबौँका बजेट लगेर थन्काएका छन्। 27 वर्षसम्म यिनीहरू बजेट बनाउँदैनन्, अझ आएर मञ्चमा भाषण गर्छन्। यो स्वीकार्य छैन हामीहरूलाई। यो एउटा उदाहरण हो।
एउटा प्राइभेट एकजना व्यक्तिले तपाईहरु जस्ता गाउँका नागरिक सबै मिलेर एउटा स्वास्थ्य चौकी यो अहिले यदि सरकारी बनाउने भइदिया भए 5 वर्ष लाग्थ्यो। आज यो 1 वर्षमा बन्न सक्छ भने हरेक नागरिकहरु उठ्न आवश्यक छ। मेरो यो भनिरहँदाखेरि मेरो आग्रह चाहिँ के हो भने स्वास्थ्य यहाँ मेयर साहब हुनुहुन्छ, उहाँलाई मेरो अनुरोध पनि हो हामी सबैको तर्फबाट, स्वास्थ्य चौकी त बन्यो, अब यो बनेको स्वास्थ्य चौकीलाई निरन्तर सञ्चालन गर्नका लागि जति बन्न गाह्रो छ त्यहाँभन्दा बढी गाह्रो अब सञ्चालन गर्न हुन्छ। त्यसको लागि यहाँका मेयर साहबले, यहाँको स्थानीय सरकारले यसलाई कन्टिन्युटी र यसलाई तपाईको निरन्तरता दिनेछ भन्नेमा म पूर्ण आशावादी छु र उहाँले म लिन्छु पनि भनिसक्नुभयो। त्यसका लागि यहाँको स्थानीय सरकारलाई हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यी कुराहरू भइरहँदाखेरि आज नागरिकलाई सबभन्दा ठुलो समस्या हामीले आज भोगेको भनेको यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन, मुलुकमा केही गर्ने वातावरण नै छैन भन्ने एउटा आज सबभन्दा ठुलो सोचको अन्त्य हुन अब आवश्यक छ। तर कहिलेकाहीँ मलाई अचम्म लाग्छ, आज म कांग्रेस हुँ भनिरहँदाखेरि, आज म कांग्रेस हुँ भनिरहँदाखेरि, आज म नेकपा एमाले हुँ भनिरहँदाखेरि, नेकपा माओवादी हुँ भनिरहँदाखेरि गौरव गर्ने ठाउँ एउटा मात्र देखाउनुस्। भयभरका युवा विदेश बेचेको छ, त्यही विदेशका युवाले डोनेसन गरेर नेपालमा अस्पताल बनाउनु पर्ने अवस्था आएको छ। आज यो हाम्रो दुःखको कुरा हो। आज देशका भयभरका कल कारखानाहरू झन्डै 44 वटा संस्थानहरू नेपाली कांग्रेसको सरकारले बेच्यो। भएका केही संस्थानहरू नेकपा माओवादी र कम्युनिस्टका आन्दोलन भन्दै देशलाई ठप्प पार्ने, विदेश पठाउने, मन्त्रीहरू मञ्चमा बस्ने, निशुल्क भिसा र निशुल्क पासपोर्ट गरेका छौँ भन्ने, तल बसेर जनताले ताली पट्काउने देशमा आज हामी एउटा नयाँ विकल्प खोजिरहेका छौँ। अब नेपालका जनताले के गर्न आवश्यक छ भने यही देशमा बस्ने हो, यही देशमा मर्ने हो, यही कम्मर कसने हो र यही अपराधीलाई घोग्रे ठ्याक लगाएर जेल हाल्ने हो र यही देशमा बसेर अब काम गर्ने हो। त्यसका लागि हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। आज यो अस्पताल बनाउनु मात्र ठुलो कुरा होइन। आज देशका तमाम ठाउँमा आज यो छ। हिजो महामारी आयो, कहाँ गएको थिए यी नेताहरू? दुलाभित्र लुकेका थिए। यिनीहरू कहाँ थिए हिजो? कोभिडको बेला एकजना नेता सडकमा आएको थियो। नेपाली कांग्रेसको सभापति आए, माओवादीको अध्यक्ष प्रचण्ड आए, एमालेका अध्यक्ष केपी शर्मा ओली, अहिले एकीकृत समाजवादीका माधव कुमार नेपालहरू सडकमा कहीँ देख्नुभयो? साराका सारा दुलोभित्र लुकेर बसेका थिए। अझ अहिले आएर म माओवादी, म एमाले, म कांग्रेस भन्न तपाईँ जनतालाई लाज लाग्दैन? यो लाज र श्रमको कुरा हो। देशको इकोनोमी यो हालत छ। हामी कहिलेकाहीँ युट्युबमा भिडियो हेर्छौँ राजा महेन्द्रले विदेश भ्रमण गरेको, लाज लागेर आउँछ। राजा महेन्द्रलाई अमेरिकामा गरेको सम्मान, राजा महेन्द्रलाई बेलायतमा गरेको सम्मान र आज यो देशको राष्ट्रपति र प्रधानमन्त्रीलाई इन्डियामा तपाईको एउटा साधारण पार्लियामेन्टको सदस्य बराबर गरेको हैसियत हेर्दाखेरि हामी नेपाली हौँ भनेर गौरव गर्दाखेरि अब घिन लाग्ने बेला अवस्था सिर्जित गरे। अझै यिनलाई हामीले मान्ने हो भने देश कहिले पनि अगाडि बढ्दैन। वीर गोर्खाली होइन, वीर कायरका सन्तान हौँ भन्ने बेला आइसक्यो। अब पहिलेकाहीँ हाम्रो एउटा गीत छ, बडा गजबको गीत, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने एउटा गीत छ। अब अवस्था यो नेपाली शिर झुकाई संसारमा भाँडा माझ्दै हिँड्छ भन्ने अवस्था यी नेताहरूले सिर्जित गरे। अझै मेरो कांग्रेस र मेरो पार्टी भन्ने, यसको अब निकास आवश्यक छ। म युवा साथीहरूलाई आह्वान गर्छु, यहाँ 70-75 वर्षको मान्छे कांग्रेसका विभिन्न पार्टीका सभापति हुँदाखेरि ताली पट्काउने जनता हो। विदेशको कुनै एउटा जनता 36 वर्षको केटा देशको मन्त्री बन्यो भने फेसबुक र सामाजिक सञ्जालमा कमेन्ट नलेख, किनकि यहाँ गर्न दिँदैनौ। देखिया छ नेपाली कांग्रेसको अहिलेको आम जनप्रतिनिधिको जुन भेला भइराखेको छ। भन्नु पर्यो के का लागि पार्टी, के का लागि पार्टी? युवा बेच्नका लागि पार्टी, देशलाई बेरोजगार बनाउनका लागि पार्टी, सुन्न र मुण्ड र झुण्ड र मुन्द र चुटुन्डे बनाएर देशलाई लुट्नका लागि पार्टी, के स्थानीय तहमा कब्जा गरेर तलब र भत्ता खानका लागि पार्टी? के हो पार्टीको महत्त्व, के हो दलको महत्त्व? यो खोज्न अब आवश्यक छ। हामीले के हो महत्त्व? हामी किन गरिब भयौँ? आज हामी कोरियालाई खाद्यान्न सहयोग गर्ने देश, बेलायतकी महारानी एलिजाबेथले घुँडा टेक्ने देश, आज एउटा तपाईको भारतको सांसदले देशको प्रधानमन्त्रीलाई फिन फिन घुमाउँछ। त्यसको पछाडि चाटुकार बनेर हिँड्ने अवस्था यही दलका नेताहरूले बनाए। अझै मेरो कांग्रेस, अझै मेरो एमाले, अझै मेरो एकीकृत कहिलेसम्म? कहिलेकाहीँ ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। कुवेतमा भाँडामाझी राखिया छ, आई एम विथ प्रचण्ड भनेको छ। त्यही प्रचण्डको कारणले गर्दा आज कुवेत पुग्यो भन्ने थाहा छैन। यो अवस्था सिर्जित भएको छ यो देशमा।
अब युवा साथीहरूलाई आज राजन नेपालको यो कार्यक्रममा हामी आइरहँदा हामीले आह्वान गर्यौं, हामी तमाम गर्यौं, यो सरकार मात्र होइन सोचको परिवर्तन आवश्यक छ। यो देशमा सब चीज हुन्छ। कोरियालाई खाद्यान्न सहयोग गर्ने देश, विश्वयुद्धमा अगाडि बढ्ने देश, विश्वका 17वटा स्वतन्त्र राष्ट्र हुँदाखेरि एउटा देश नेपाल थियो। त्यो देश हो, यो बुद्ध जन्मेको देश हो, यो बडा महाराज धिराज पृथ्वी नारायण शाहको सोचका साथ बनेको देश हो। यहाँ हामी पछाडि हट्दैनौँ, बोकेर अगाडि बढ्छौँ। र अर्को कुरा म भन्न चाहन्छु, मेरा साथीहरू हो, तपाईँको इलाकामा कोही सरकारी कर्मचारीले राजनीति गरेको छ भने हाम्रो मेलमा पठाउनुहोस्। 100 भन्दा बढी निवेदन आएको छ। मुद्दा हालेर जागिर खान्छौँ, यिनीहरूलाई पार्टीका कार्यकर्ता बनाउँछौँ, राजनीति गर्न दिँदैनौँ हामी। नेपालको राजनीति दल सम्बन्धीको ऐन, शिक्षा ऐन, निजामती कर्मचारी ऐनले कुनै पनि कर्मचारी पार्टीको कार्यकर्ता बन्न पाउँदैन। यस्तो किसिमको पद्धतिले गर्दा आज मुलुक धराशयी भएको छ। हामी मञ्चमा भाषण गर्नका लागि मात्र बस्ने होइन। आज देशका जनता कसरी बिक्री भएका छन् देख्नु भएको छ। सामाजिक सञ्जालमा फेसबुकमा फोटो आउँछ, हलानाको छोरो यो ठाउँमा अलपत्र पर्यो, कतिलाई उद्धार गर्ने, कतिलाई उद्धार गराएर राख्ने, कतिजनालाई तपाईँको अप्ठ्यारो पर्ने। यी सबै समस्याको समाधान भनेको देशको विकास हो। यहाँ तपाईँको लाल सलाम र मार्क्सवाद लेनिनवादका कथा पढेर हुँदैन। यो देशमा विकासका कथा पढ्नुपर्छ, शासन पद्धतिको कथा पढ्नुपर्छ। मेरो सबैलाई आग्रह के छ भने यो बुद्धको भूमि हो, यो देउताको भूमि हो। यहीँ बसेर गर्छौँ, लड्छौँ, हातमा हतियार बोक्न पर्ने अवस्था आयो भने बोक्छौँ। हामी यो राष्ट्रका लागि कुर्बान हुन तयार छौँ, तर यही देशमा बसेर गर्छौँ। एकजना नेपाली युवा अब विदेश पलायन हुन नसक्ने सिस्टम ल्याउ त। गीत छ नि पार्टीहरूका, विदेशबाट दाइ आउँछ रे, सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरे नि रुखमै भोट जाने रे, बुझ्नुभयो गीत यिनका। अनि दाइ आउँछ रे विदेशबाट भोट हाल्न यिनको गीतमा, अनि छोरा छोरी नाति नातिना सबै विदेश पठाउने, अनि तिनीहरूको रेमिटान ल्याएर राजनीति गर्ने। यो कदापि हुन सक्दैन। यसको नितान्त अन्त्यको आवश्यक छ। यसको आवश्यकताको अन्त्य छ। यो अन्त्य गर्नु भनेको अब हाम्रो सबैभन्दा ठुलो विकल्प हो। त्यो भएको कारणले गर्दाखेरि साथीहरू हो, यो स्वास्थ्य चौकी मात्र ठुलो कुरा होइन। आज देशमा हजारौं ठाउँमा यस्ता अवस्था छन्। यो अवस्था सरकारले सिर्जित गर्नुपर्छ। आँटेपछि के हुँदैन रहेछ भने आँटे हुन्छ। आँटौँ, जसरी राजन नेपालले आज स्वास्थ्य चौकी बनाए त्यसै गरी तपाईँ हामी मिलेर यो देश नेपाल बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, जय नेपाल।